अहिले तपाईं सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईं सुन्न सक्नुहुनेछ सेल्फलेस नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम र आफ्नो एफएम 87.6 MHz चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 98511 0167 98511 0167 सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु यीशुमा। थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसीह सलोम। बारकमोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोला विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि उपस्थित भइसकेका छौँ। जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ र तपाईँको आजको दिन आशिषमय रहनेछ। विश्वासमा दरिला हुने हामीले आफैलाई मात्र खुसी पार्ने इच्छा नराखेर दुर्बल मानिसहरूका कमजोरीलाई सहनु पर्छ। हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइको लागि तिनलाई प्रसन्न राखौं। आमेन। रोमी 15:1-2 यस्तो लेखिएको छ र आज हामी उपदेशक 8:1-8 अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ अख्तियारको अधीनमा रहनु। लेखिएको छ धर्मशास्त्रमा, बुद्धिमान मानिस जस्तै को छ र यी कुराहरूको व्याख्या कसलाई थाहा छ र बुद्धिले मानिसको अनुहार उज्यालो बनाउँछ र त्यसको कठोर अनुहार बदलिन्छ। राजाको आज्ञा पालन गर्नमा शिक्षा, म जान्दछु राजाज्ञा पालन गर किनभने म भन्दछु राजाज्ञा पालन गर किनभने तिमीले परमेश्वरको अघि शपथ खाएका छौ। राजाको उपस्थितिबाट विदा हुन हतार नगर, कुनै दुष्ट कुराको पक्षमा अडान नल्याऊ, किनभने राजालाई जे इच्छा लाग्छ तिनले त्यही गर्दछन्, किनकि राजाको वचन सर्वमान्य हुन्छ। कसले तिनलाई भन्न सक्छ हजुर के गरी बक्सन्छ? जसले राजाको आज्ञा पालन गर्दछ त्यसलाई केही हानि हुँदैन, अनि बुद्धिमान हृदयले उचित समय र तरिका जान्नेछ। यद्यपि मानिसमाथि साह्रै दुःख कष्ट आए तापनि हरेक कुराको निम्ति उचित समय र तरिका हुन्छ। भविष्यबारे कसैलाई थाहा छैन, यसकारण कसले मानिसलाई पछि के हुन्छ भने भन्न सक्छ? बतासलाई थामिराख्नु कसैको शक्ति छैन र त्यसै गरी आफ्नो मृत्युको दिनमाथि कसैको अधिकार छैन। जसरी युद्धको समयमा कसैलाई पनि बिदा हुँदैन, त्यसरी नै खराबी गर्नेलाई त्यसले कहिल्यै छोड्ने छैन। आमेन। सारा अधिकार परमेश्वरको हो र सबै थोक परमेश्वरद्वारा खटाइएको हुन्छ, अनि सारा अधिकार उहाँकै
अधीनस्थ हुन्छ। सलोमनले यो तथ्यलाई बुझेका थिए र नै परमेश्वर प्रतिको आज्ञाकारिताको रूपमा सत्तामा भएका अधिकार वर्गको अधीनमा रहनलाई तिनले सल्लाह पनि दिए। अधिकारीको अधीनमा रहनु कठिन हुन्छ जब हामीले त्यस ओहदामा बस्ने व्यक्तिलाई अयोग्य पाउँछौ वा आफ्नो अधिकारको दुरुपयोग गरेको पाउँछौ। तर पनि हामीले व्यक्तिलाई होइन तर केवल अधिकार बारे सोच्नु पर्दछ, कारण हाम्रो समर्पण त्यस व्यक्ति प्रति होइन तर तिनलाई परमेश्वरले दिनुभएको अधिकार प्रति हुन्छ। यदि हाम्रो मनोवृत्ति यस्तो छैन भने हामीले अधिकार के हो भनेर बुझेको हुँदैनौ। र यदि अख्तियार समक्ष समर्पण गर्न अघि अधिकारीसँग नराम्रो बर्ताव गर्छौ भने त्यो सरासर गल्ती हो। तर यदि त्यो व्यक्ति जो कोही किन नहोस् हामी पहिले अख्तियारलाई मानेर त्यसपछि व्यक्ति अघि झुक्छौ भने हामी सही दिशामा रहेका हुन्छौ। कहिले काहीँ यो बडो निराशजनक हुन्छ तर परमेश्वरले यस संसारमा हामीले उहाँको प्रतिनिधित्व गरेको चाहनुहुन्छ। सारा राजनैतिक सामाजिक र आर्थिक अस्थिरताको बीचमा हामीले संसारका अन्य व्यक्तिहरू भन्दा भिन्नै मानसिकता राख्नलाई हामी बोलाइएका छौ। परमेश्वरको कृपा हामी माथि नभएसम्म कोही पनि परमेश्वरको अधिकार मुनि समर्पण हुन सक्दैन। परमेश्वरबाट कृपा माग्नुहोस् र घरमा, स्थानीय मण्डलीमा, आफ्नो काम गर्ने क्षेत्रमा र समाजमा विनम्र रहने अभ्यास गरौं। अधिकारमा रहने व्यक्तिहरूलाई पनि सल्लाह र सुधार चाहिन्छ, कारण तिनीहरू पनि मानिस मात्र हुन्। तर यसो गर्दै गर्दा हामीले आलोचना र विरोध भने पक्कै पनि गर्नु हुँदैन। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रभु येशु, मलाई तपाईँको अधिकारको अधीनमा रहनलाई सहायता गर्नुहोस्। धन्यवाद छ तपाईँहरू हामीसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी सर सल्लाह सुझावहरू छन् अथवा तपाईँहरूसँग कुनै पनि प्रार्थनाका विषयहरू छन्, गवाईहरू छन् भने पनि हामीलाई सम्पर्क गर्नुहोला। र तपाईँहरू परमेश्वरको बारेमा अझ बढी जान्न बुझ्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851106177। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्। जीवनमा ज्योतिको मुकुट पहिराई
प्रभु यीशु चढ़ेर मेरो सबै पाप खाना।